ऊ शिक्षक हो, ऊ शिक्षक होइन। के ऊ शिक्षक हो, के ऊ शिक्षक होइन र? यसलाई अङ्ग्रेजीमा भन्न पर्दा ऊ शिक्षक हो, he is a teacher। ऊ शिक्षक होइन, he is not a teacher। अथवा he isn't a teacher। isn't भनेको is not को सर्ट फर्म हो। के ऊ शिक्षक हो, is he a teacher। के ऊ शिक्षक होइन र, isn't he a teacher अथवा is not he a teacher। यसलाई सेन्टेन्स भनिन्छ वा नेपालीमा वाक्यहरू भनिन्छ र यी विभिन्न प्रकारका हुन्छन्। आउनुहोस् यस भिडियोमा हामी वाक्यबारे डिटेलमा पढ्छौँ। भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकन क्लिक गर्नुहोस् ताकि हाम्रो नयाँ भिडियोहरू तपाईँ पहिले हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज लाइक गर्नुहोस् र तपाईँको साथीहरूलाई पनि पेजमा इन्भाइट गर्नुहोस्। वाक्य व्याकरणको सबैभन्दा ठुलो इकाइ हो। कर्ता भनेको सब्जेक्ट, क्रिया भनेको भर्ब र कर्म भनेको अब्जेक्ट। यी तीन मिलेर एउटा वाक्य बन्छ। एक्जाम्पल हेरौँ। आई एम अ बोय, म केटा हुँ। आई एम इटिङ फ्रुट्स, मैले फलफुल खाइरहेको छु। यहाँ आई भनेको सब्जेक्ट भयो, इटिङ भनेको भर्ब भयो, अ बोय अथवा फ्रुट भनेको यो अब्जेक्ट भयो। सब्जेक्ट, भर्ब र अब्जेक्टबारे हामी नेक्स्ट भिडियोमा डिटेलमा पढ्नेछौँ। सेन्टेन्सलाई दुई भागमा वर्गीकरण गरिएको छ। क्लासिफिकेसन 1, वाक्य रचनाका विचारले 4 किसिमका हुन्छन्। एफर्मेटिभ सेन्टेन्स अथवा यसलाई एफर्मेटिभ स्टेटमेन्ट पनि भनिन्छ। यो भनेको सकारात्मक वाक्य अथवा करण वाक्य। दोस्रो छ नेगेटिभ सेन्टेन्स अथवा नेगेटिभ स्टेटमेन्ट भनेको नकारात्मक वाक्य अथवा अकरण वाक्य। तेस्रो छ इन्टरोगेटिभ सेन्टेन्स अथवा एफर्मेटिभ क्वेसन्स। यो भनेको प्रश्नवाचक वाक्य। र लास्ट वान नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स अथवा नेगेटिभ स्टेटमेन्ट। यो भनेको नकारात्मक प्रश्नवाचक अथवा प्रश्नवाचक अकरण वाक्य। एक्जाम्पल हेरौँ। हि इज अ डक्टर, ऊ डक्टर हो। यो सकारात्मक वाक्य हो, सो यो चाहिँ एफर्मेटिभ सेन्टेन्स भयो। हि इज नट अ डक्टर, हि इजन्ट अ डक्टर, ऊ डक्टर होइन। यो भनेको नेगेटिभ सेन्टेन्स। इज हि अ डक्टर, के ऊ डक्टर हो। इज हि अ डक्टर, के ऊ डक्टर हो। यहाँ प्रश्न सोधिएको छ, सो यो चाहिँ इन्टरोगेटिभ सेन्टेन्स अथवा एफर्मेटिभ क्वेसन्स भयो। इज हि नट अ डक्टर अथवा इजन्ट हि अ डक्टर, के ऊ डक्टर होइन र। इज हि नट अ डक्टर, इजन्ट हि अ डक्टर, यो नेगेटिभ वेमा क्वेसन सोधिएको छ, त्यसकारण यो चाहिँ नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स भयो। स्ट्रक्चर अफ सेन्टेन्स हामी यसमा हेर्नेछौँ। स्ट्रक्चर अफ एफर्मेटिभ सेन्टेन्स अथवा यो सकारात्मक वाक्यको स्ट्रक्चर कस्तो हुन्छ। एफर्मेटिभ सेन्टेन्समा पहिले सब्जेक्ट, अनि भर्ब, अनि अब्जेक्ट इत्यादि र अन्तमा फुल स्टपको चिन्ह हुन्छ। एक्जाम्पल हेरौँ। हि लिभ्स इन काठमाडौँ, ऊ काठमाडौँमा बस्छ। हि सब्जेक्ट भयो, लिभ भर्ब भयो र काठमाडौँ अब्जेक्ट भयो र काठमाडौँ पछि फुल स्टप आएको छ। र हाम्रो एफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर अनुसार सब्जेक्ट, भर्ब, अब्जेक्ट। हि सब्जेक्ट, लिभ्स भर्ब र काठमाडौँ इज अ अब्जेक्ट। राम इज अ गुड बोय, राम असल केटा हो। यसमा राम सब्जेक्ट भयो, बोय भनेको अब्जेक्ट भयो र यसमा भर्ब छैन। गुड भनेको असल, असल भनेको यो एड्जेक्टिभ हो। मतलब सब्जेक्ट प्लस एड्जेक्टिभ प्लस अब्जेक्ट, यो पनि एफर्मेटिभ सेन्टेन्स हो। त्यस्तै अर्को छ माई बुक्स आर न्यू, मेरा किताब नयाँ छन्। माई बुक्स आर न्यू। हि इज एङ्ग्री बिकज आई फरगट टु इन्भाइट हिम, ऊ रिसाएको छ किनकि मैले उसलाई आमन्त्रण गर्न बिर्सेँ। हि इज एङ्ग्री बिकज आई फरगट टु इन्भाइट हिम। दोस्रो छ नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर, नकारात्मक अथवा अकरण वाक्यको स्ट्रक्चर हेरौँ। नेगेटिभ सेन्टेन्समा पहिले सब्जेक्ट, अनि एक्जुलेरी भर्ब, अनि नट अथवा एन एफएसडब्ल्युटी, अनि मेन भर्ब, अनि अब्जेक्ट इत्यादि र अन्तमा फुल स्टपको चिन्ह हुन्छ। एक्जाम्पल हेरौँ।
सी hasn't seen snow yet. hasn't भनेको has not को सर्ट फर्म हो, अथवा यसलाई यसरी पनि भनिन्छ सी has not seen snow yet. उसले अहिले हिउँ देखेको छैन। यहाँ सी भनेको सब्जेक्ट भयो, has not अथवा hasn't एक्जुलरी भर्ब भयो र यसमा मेन भर्ब चाहिँ सिन, एसइएन सिन मेन भर्ब र अब्जेक्ट स्नो हिउँ अब्जेक्ट भयो र यो एउटा नेगेटिभ सेन्टेन्स हो। राम इजन्ट अ गुड बोय, राम इज नट अ गुड बोय, राम असल केटा होइन। यहाँ पनि राम भनेको सब्जेक्ट भयो, यहाँ एक्जुलरी भर्बको रूपमा इजन्ट आएको छ र अब्जेक्ट चाहिँ गुड बोय छ। माई बुक्स आर न्यू, माई बुक्स आर नट न्यू, मेरो किताब नयाँ हैनन्। स्ट्रक्चर अफ इन्टरोगेटिभ सेन्टेन्स अथवा प्रश्नवाचक वाक्य, यसलाई इङ्ग्लिसमा इन्टेरोगेटिभ सेन्टेन्स, यसको स्ट्रक्चर हेरौँ। इन्टेरोगेटिभ अथवा एफर्मेटिभ क्वेसनमा पहिले एक्जुलरी भर्ब, अनि सब्जेक्ट, अनि मेन भर्ब, अनि अब्जेक्ट इत्यादि र अन्तमा क्वेसन मार्क हुन्छ। एक्जाम्पल, इज ही रेडी, इज यहाँ एक्जुलरी भर्बको रूपमा आएको छ र सब्जेक्ट भनेको ही, रेडी भनेको मेन भर्ब, रेडी पछाडि क्वेसन मार्क आएको छ, यो प्रश्नवाचक वाक्य इन्टरोगेटिभ सेन्टेन्स भयो। इज ही रेडी, के ऊ तयार छ। डज ही हेल्प यु, एक्जुलरी भर्ब डज, सब्जेक्ट ही, हेल्प मेन भर्बको रूपमा आएको छ र यु भनेको अब्जेक्ट भयो र यसको पछाडि क्वेसन मार्क छ। डज ही हेल्प यु, के उसले तिमीलाई सहयोग गर्यो। डज ही हेल्प यु। इज राम अ गुड बोय, इज राम अ गुड बोय, के राम असल केटा हो। यहाँ एक्जुलरी भर्बको रूपमा इज, सब्जेक्ट राम भयो र अब्जेक्ट भनेको गुड बोय र यसको लास्टमा क्वेसन मार्क आएको छ, यो प्रश्नवाचक वाक्य इन्टरोगेटिभ सेन्टेन्स भयो। इज हरि लिभ्स इन काठमाडौँ, एक्जुलरी भर्ब इज, यहाँ एक्जुलरी भर्ब इज र हरि सब्जेक्ट हो र लिभ्स मेन भर्बको रूपमा आएको छ र काठमाडौँ अब्जेक्ट भयो र यसको लास्टमा क्वेसन मार्क रहेको छ। इज हरि लिभ्स इन काठमाडौँ, के हरि काठमाडौँमा बस्छ, प्रश्नवाचक वाक्य अथवा इन्टरोगेटिभ सेन्टेन्स भयो। यसै गरी अर्को सेन्टेन्सको प्रकार रहेको छ क्लासिफिकेसन 2, दोस्रो, त्यो भनेको अर्थका विचारले वाक्य 5 किसिमका हुन्छन्। फर्स्ट वान इज असर्टिभ सेन्टेन्स, कथात्मक वाक्य अथवा स्वीकारात्मक वाक्य। सेकेन्ड, इन्टरोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य र तेस्रो रहेको छ इम्पेरेटिभ सेन्टेन्स, आज्ञासूचक अथवा विधिवाचक वाक्य। फोर्थ सेन्टेन्स रहेको छ अप्टेटिभ सेन्टेन्स, यो भनेको इच्छाबोधक वाक्य र लास्ट वान इज एक्सक्लामेटरी सेन्टेन्स, विस्मयादिबोधक वाक्य अथवा उद्गारबोधक वाक्य पनि भनिन्छ। ल अब यी 5 सेन्टेन्सहरूको बारेमा डिटेलमा हेरौँ। फर्स्ट वान इज एडजेक्टिभ सेन्टेन्स, यो भनेको कथात्मक वा स्वीकारात्मक वाक्य, यसलाई स्टेटमेन्ट पनि भनिन्छ। यस वाक्यमा केही भनिन्छ अथवा कुनै कुराको वर्णन गरिन्छ, जुनसुकै वाक्य चाहे त्यो कुनै तथ्य होस् वा कुनै सोच। जस्तै एक्जाम्पल हेरौँ, ही रिड्स, ऊ पढ्छ, यहाँ उसको वर्णन गरियो, ऊ पढ्छ। ही डजन्ट रिड, यसको नेगेटिभ, ही डजन्ट रिड, ऊ पढ्दैन, यो पनि उसको डिस्क्राइब गरियो, वर्णन गरिएको छ। अनिल इज माई सन, अनिल मेरो छोरा हो। रमेश इजन्ट एट होम, रमेश घरमा छैन, यो एउटा स्टेटमेन्ट दिएको हो। टिचर स्कोल्ड्स मी, टिचर मलाई गाली गर्नुहुन्छ, यो एउटा भनाइ भयो अथवा कुनै कुरा भनेको, यस्तो हो भनेर भनेको। राधा डजन्ट गो टु स्कुल, राधा स्कुल जाँदिनन्, राधा डजन्ट गो टु स्कुल, यो पनि एउटा स्वीकारात्मक वाक्य। यी सबै वाक्यहरूमा केही भनिएको छ अथवा कुनै कुराको वर्णन गरिएको छ। सामान्य बोलीचालीमा सबैभन्दा बढी प्रयोग हुने वाक्य यही वर्गको वाक्य हो। अर्को रहेको छ इन्टरोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य अथवा यसलाई क्वेसन पनि भन्दछन्। जस्तै एक्जाम्पल हेरौँ, आर यु रेडी, के तिमी तयार छौ। यहाँ क्वेसन सोधेको छ, आर यु रेडी। आरन्ट यु रेडी, के तिमी तयार छैनौ र। आरन्ट यु रेडी। वाइ आर यु अनह्याप्पी, अथवा यसलाई वाइ आर यु नट ह्याप्पी, तिमी किन खुसी छैनौ। यहाँ क्वेसन सोधेको छ, वाइ आर यु अनह्याप्पी, वाइ आर यु नट ह्याप्पी। इज राम नट एट होम, के राम घरमा छैन। इज राम नट एट होम, यहाँ क्वेसन सोधेको छ।
इज यु सिङ अ सङ, के तिमी गीत गाउँछौ, इज यु सिङ अ सङ, यो पनि क्वेसन सोधियो। सो यी सेन्टेन्सहरूमा प्रश्न सोधिएको छ, यस्ता वाक्यहरू हामी धेरै प्रयोग गर्दछौँ। अर्को चाहिँ इम्पेरेटिभ सेन्टेन्स, यो भनेको आज्ञासूचक वा विधिवाचक वाक्य, यसलाई कमान्ड पनि भनिन्छ। यसमा आज्ञा दिइन्छ र निवेदन पनि गरिन्छ। जस्तो आज्ञा दिएका सेन्टेन्सहरू हेरौँ, कम टुमरो, भोलि आऊ, यो आज्ञा दिएको भयो, कम टुमरो। प्लिज सिट डाउन, कृपया यहाँ बस्नुहोस्, प्लिज सिट डाउन, कृपया यहाँ बस्नुहोस्, यो कमान्ड दिएको, आज्ञा दिएको भयो कसैलाई। सिट हियर, यहाँ बस, सिट हियर। अब हेरौँ निवेदन गरिएका सेन्टेन्सहरू। डोन्ट वेस्ट योर टाइम, समय खेर नफाल, कसैलाई अपिल गर्यो, कसैलाई निवेदन गर्यो, डोन्ट वेस्ट योर टाइम। नेभर टेल अ लाई, कहिले झुट नबोल, नेभर टेल अ लाई, यो एउटा निवेदन गरिएको भयो। लेट मी गो, मलाई जान दियो, लेट मी गो, मलाई जान दियो, यो कसैलाई निवेदन गरिएको। यी सेन्टेन्सहरूमा आज्ञा दिएको छ र साथै निवेदन पनि गरिएको छ। यस्तै अरू वाक्यहरू हामी इम्पेरेटिभ सेन्टेन्स च्याप्टरमा पढ्नेछौँ। अर्को रहेको छ अप्टेटिभ सेन्टेन्स, यो भनेको इच्छाबोधक वाक्य, यसलाई विस पनि भनिन्छ। यो सेन्टेन्समा के हुन्छ भन्दा कसैप्रति इच्छा व्यक्त गर्ने यस्तो सेन्टेन्सहरू चाहिँ अप्टेटिभ सेन्टेन्समा पर्छ। जस्तै इक्जाम्पलहरू हेरौँ, मे यु लिभ लङ, दीर्घायुको कामना, कसैलाई इच्छाबोध गरियो, विस गरियो, मे यु लिभ लङ। गड ब्लेस यु, भगवान तिमीलाई आशीर्वाद दियोस्, गड ब्लेस यु, यो तपाईँले कसैलाई इच्छा व्यक्त गरेको, विस गरेको, गड ब्लेस यु। मे ही गेट सक्सेस, उसलाई सफलता मिलोस्, मे ही गेट सक्सेस, कसैलाई इच्छा व्यक्त गरेको, कसैलाई तपाईँले विस गरेको, मे ही गेट सक्सेस। सो यी सेन्टेन्सहरूमा कसैप्रति इच्छा व्यक्त गरिएको छ अथवा कसैलाई विस गरिएको छ, यस्ता सेन्टेन्सहरूलाई अप्टेटिभ सेन्टेन्स भनिन्छ अथवा इच्छाबोधक वाक्यहरू भनिन्छ। यसै गरी अर्को सेन्टेन्स रहेको छ एक्सक्लामेटरी सेन्टेन्स, यो भनेको विस्मयादिबोधक वाक्य अथवा उद्गारबोधक वाक्य। यो एक्सक्लामेटरी सेन्टेन्सलाई एक्सक्लामेसन पनि भन्दछन्। जस्तै इक्जाम्पल हेरौँ, वाट अ क्रुअल फेलो, कस्तो निर्दयी मान्छे। क्रुअल भनेको निर्दयी र फेलो भनेको मानिस अथवा कोही केटो। वाट अ क्रुअल फेलो, यसमा चाहिँ अचानक अभिव्यक्ति दिएको छ। हाउ इन्ट्रेस्टिङ इट इज, यो कस्तो चाखलाग्दो छ। हाउ इन्ट्रेस्टिङ इट इज। वाउ, गजब, वाउ, थ्याङ्क गड, भगवानलाई धन्यवाद, थ्याङ्क गड। यी सेन्टेन्सहरूमा अचानक उत्पन्न हुने भावनाहरूको अभिव्यक्ति गरिएको छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई तपाईँको साथीहरूमा सेयर गर्नुहोला। भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा गएर सम्पूर्ण लेसन वाइज भिडियोहरू हेर्नुहोला। थ्याङ्क्स फर वाचिङ।